साहित्य परिवार का आदरणीय आफन्तजीवर र अन्य मंच में आसीन अतिथिजीवर र यो कार्यक्रमलाई शोभा बढाउन को निमित्त यहाँ उपस्थित रहेर बसिदिनु हुने मैले मान्नु पर्ने आदरणीय अग्रज र प्यारा साथीहरुमा शेर्पा प्रदेश संयुक्त संघर्ष समिति को तर्फबाट र समग्र हिमाल को तर्फबाट म यहाँहरुलाई जय मधेश भन्न चाहन्छु। जय मधेश। मैले यहाँ समक्ष दिएर मन का केही भावनाहरु सार्थक गर्दा अस्ति भर्खर मात्रै जो हामी समग्रको अधिकारको निम्ति अन्यायमा परेकाहरुको निम्ति जसले जीवन आहुति दिनुभयो उहाँहरुप्रति म शब्दद्वारा मैले दिएको यो श्रद्धांजलि त अपुग्नै हुन्छ। त्यही पनि मसँग शब्दभन्दा विकल्पहरु छैन। म अन्तर्हृदयबाट सम्पूर्ण शहीदहरुप्रति म हार्दिक श्रद्धांजलि व्यक्त गर्न चाहन्छु र यो शोकको बेलामा आफन्तजनहरुलाई पनि धैर्य रहनको निम्ति म हार्दिक आग्रह गर्दछु। सम्पूर्ण आदरणीय मान्यजन र मेरा प्यारा साथीहरु मित्रहरु र मञ्चमा आसीन संघीय गठबन्धनमा आबद्ध अथवा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका शीर्ष नेतृत्वज्यूहरु, मैले यो शोकको घडीमा हिमालबाट थोरै भए पनि यहाँहरुको साथमा दुई शब्द साट्न पाउँदा केही मनको हल्को हुन्छ कि भन्ने भावनाले म आफ्नो पोसाकको साथ हिमालबाट म मधेस झरेको छु। सर्वप्रथम म हिमालबाट यहाँहरू सबैलाई फेरि पनि हार्दिक कसिदले सहितको न्याय अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई यहाँ उभिएर दुई शब्द बोल्दै गर्दा समग्र हिमाल र मधेसको बारेमा मैले यो मञ्चमा बसेर केही कुरा सम्झिँदै गर्दा वास्तवमा हिमाल र मधेसको समस्या झन्नै उस्तै हो कि भन्ने मलाई लागिरहेको छ। जसरी यहाँ मधेसमा बसेर यहाँहरूले जो सीमाको रक्षा गरेर बसिरहनु भएको छ, हिमालमा पनि भौगोलिक विकटताको साथमा हामीले सीमाको रक्षा गरेरै बसिरहेका छौँ। त्यहाँ पनि शेर्पाहरू वास्तवमा आफ्नो जीवनयापन गर्नको निमित्त अथवा समग्र हिमाली जातिहरू आफ्नो दैनिकी चलाउनकै निमित्त कठोर सङ्घर्ष गरेर पर्वत चढ्छन्, पहाड चढ्छन्। त्यति बेला आफ्नै सहकर्मीको लासलाई कुल्चदै आँखै अगाडि आफ्नो सहकर्मीको लासलाई हेर्दै हिमाल जान्छन्, हिमाल चढ्छ। त्यति बेला यो दमनकारी राज्य सत्ताले हिमाल मेरो हो भन्छ, त्यहाँको हिमाली बासिन्दालाई यो देशको नेपाली ठान्दैन। अझै पनि त्यहाँ नागरिकताले त्यहाँ पनि त्यत्तिकै विभेद छ। मैले जसरी अहिले यहाँ लाक्पा शेर्पा भनेर यहाँले उद्घोषकले बोलाउनु भयो, नाम मिले पनि, मेरो पोसाक मिले पनि, अनुहार मिलेपछि मलाई पनि हामीलाई हाम्रो समुदायलाई पनि यो टिबेटन हो भनेर नागरिकतामा विभेद गरिन्छ, मेरो राष्ट्रियतामाथि शङ्का गरिन्छ। जस्तै मधेसमा अहिले गरिएको छ, त्यो दमन गरिएको छ, हिमालमा पनि यस्तै गरिएको छ। मलाई लाग्छ यो मुद्दा अब मधेसबाट हिमालमा सरेको छ। यो सन्देश लिनको निम्ति म यो सन्देश लगेर हिमालमा छर्नको निम्ति पनि म यहाँहरूमा उपस्थित भएको छु। वास्तवमा सङ्घीय गठबन्धनमा आबद्ध भएर आन्दोलन गर्दै गर्दा, अधिकारको निम्ति आन्दोलित भएर सडकमा कुद्दै गर्दा को अवस्थामा जो शहीदहरूले आफ्नो जीवन आहुति दिनुभयो, वास्तवमा यो मधेसको लागि मात्रै होइन, यो उत्पीडित पहाडको लागि पनि हो, यो उत्पीडित हिमालको लागि पनि हो, यो समग्र उत्पीडित जातिको अधिकारको निम्ति जो मागेर अधिकारको निम्ति जो लडिरहेको छ उनीहरूको निम्ति हो। हामीले यहाँहरूको जीवनको जुन आहुति, शहीदहरूको आहुति हिमालको निम्ति सम्झेका छौँ, सम्पूर्ण उत्पीडित अधिकारको निम्ति सम्झेका छौँ। म फेरि पनि यो यसै यो शोकको घडीमा म फेरि पनि हार्दिक श्रद्धाञ्जलि व्यक्त गर्न चाहन्छु। आज हामीले अधिकार मागेर हिँड्दै गर्दा
हामीले समानताको कुरा गर्दा हामीले जुन किसिमले हामी अन्यायमा परेका छौँ, हाम्रो भाषा संस्कृति सभ्यता इतिहास रक्षा हुनुपर्छ भनेर हिँड्दै गर्दा हामीलाई विखण्डनकारी भन्नेहरू, हामीलाई जातिवादी भन्नेहरूलाई मैले केही प्रश्न गर्न पनि म यहाँहरू समक्ष उपस्थित भएको छु। वास्तवमा हामीलाई विखण्डनकारीको नजरले हेर्नेहरू, वास्तवमा हामीलाई जातिवादीहरू जातिवादी दृष्टिकोणले हेर्नेहरूलाई जो काङ्ग्रेस एमाले र माओवादी यति बेला हामीलाई जातिवादी दृष्टिकोणले हेर्न उद्धत छन् र हाम्रै मान्छेलाई हामी हाम्रै विरुद्धमा भड्काइरहेको छ। काङ्ग्रेस एमाले लगायतका पनि केही साथीहरू यहाँ हुनुहुन्छ भने यहाँहरूले प्रश्न गर्ने बेला भएको छ। 2007 साल अघिदेखि काङ्ग्रेसले आजसम्म एकजना मधेसीलाई किन सभापति बनाउन सकेन? 2007 साल अघिदेखि आजसम्म एकजना जनजाति आदिवासीलाई किन सभापति बनाउन सकेन? किन एउटा दलितलाई सभापति बनाउन सकेन? त्यस्तै गरेर एमालेलाई आजसम्म किन एकजना अध्यक्ष मधेसी बनाउन सकेन? किन एकजना आदिवासी अध्यक्ष बनाउन सकेन? किन एउटा दलित अध्यक्ष बनाउन सकेन? यो हामीले गम्भीर भएर हामीले सोच्ने बेला भएको छ जस्तो मलाई लाग्छ। वास्तवमा जातिवादी र नस्लवादी राजनीति हामीले गरेको हो कि तपाईँहरूले गर्नुभएको हो भनेर हामीले सोध्ने बेला भएको छ। यति बेला हामीले अधिकारको कुरा गर्दा, समानताको कुरा गर्दा, पहिचानको कुरा गर्दा हामीलाई राज्यमा पनि हाम्रो समान पहुँच अवसर हुनुपर्छ भनेर कुरा गर्दा हामीलाई जातिवादी देख्नेहरूले आज सिंहदरबारको भित्तामा एकजना किन मधेसी प्रधानमन्त्री छैन को फोटो छैन, आज हिमालीको किन एउटा फोटो छैन, आज किन दलितको एउटा फोटो छैन? आखिर त्यहाँ भएका त सबै ब्राह्मण जीहरू नै हुनुहुन्छ, उहाँ भएको त 52 थस आर्यहरू नै हुनुहुन्छ। के यहाँहरूले नस्लवादी राजनीति गरेको होइन भने के हो? यहाँहरूले जातिवादी राजनीति गरेको होइन भने के हो? यहाँहरूले आफ्नै जाति समुदायलाई मात्रै अगाडि बढाउनुपर्छ भनेर नसोचेको होइन भने के हो? एमालेको एमालेलाई अगाडि सारेको झापा विद्रोहको कुरा गर्दा त्यहाँ राजवंशी पनि थियो, त्यहाँ तामाङ पनि थियो, त्यहाँ मगर पनि थियो। आज तिनीहरू किन राज्यको निर्णायक शक्तिमा पुग्न सकेनन्? हामी समग्रले यति बेला बहस र विश्लेषण गरेर अगाडि बढ्नुपर्ने बेला आएको छ भन्ने म यहाँहरू समक्ष पनि निवेदन गर्न चाहन्छु। सङ्घीय गठबन्धनमा आबद्ध भएर रहँदै गर्दा, सङ्घीय गठबन्धनमा आबद्ध भएर मैले पनि आन्दोलनमा सहभागी हुँदै गर्दा मधेसमा साथीहरूको जुन किसिमले यो दमनकारी राज्य सत्ताले जुन किसिमको हाम्रो सहयोगका साथीहरूको हत्या गर्यो, त्यो तरङ्गा तराईमा त पर्यो पर्यो, हिमालमा पनि परेको छ। त्यति बेला हामीले पनि केही गर्न सक्छौँ भनेर धेरै एक्सर्साइज अभ्यासहरू गरेका छौँ, तर हामीलाई फेरि पनि नस्लवादी राजनीति गर्नेहरूले र जातिवादी राजनीति गर्नेहरूले, साम्प्रदायिक राजनीति गर्ने काङ्ग्रेस र एमालेहरूले हामीलाई षड्यन्त्र गरेर हामीलाई त्यहाँ उठ्न दिइरहेको अवस्था छैन र हामी प्रयास गरिरहेकै छौँ। र मलाई न्यानो दबाब पनि महसुस भएको छ, मलाई आनन्द खालको दबाब महसुस भएको छ। पक्कै पनि मधेसमा भएको यो आन्दोलनले, यो जनमानसले मैले पनि हिमालमा कसरी यो आन्दोलन उठाउन सक्छु भन्ने मैले आनन्ददायी म अहिले दबाब पनि महसुस गरिरहेको छु। म समग्र उपस्थित आदरणीय सम्पूर्ण मान्यजन र मित्रहरूप्रति म के आग्रह गर्न चाहन्छु भने, एउटा हिमालको तर्फबाट, एउटा जनजातिको तर्फबाट, एउटा पहिचान माग्दै हिँड्दै गरेको एउटा नेपाली छोरोको तर्फबाट वास्तवमा अहिले हामीले यो 2-4 जनाकै सिन्डिकेटमा देशलाई अगाडि लाने हो भने 2-4 जनालाई नै हामीले राज्यमा यसरी नै चाहिँ उनीहरूको हाली मुहानीलाई सहने हो भने, उनीहरूको मन परितन्त्रलाई सहने हो भने वास्तवमा हामीभित्र भएको स्वाभिमानको रगत कति छ त भनेर हामीले पनि चेक गर्नुपर्ने हुन्छ। र मलाई मञ्चमा बसेर यहाँको अगाडि केही शब्द मैले मनमा गुन्दै गर्दा वास्तवमा हामीले अब लड्न सकेनौँ भने, हामीले रोक्न सकेनौँ भने नस्लवादी र साम्प्रदायिक राजनीति गर्ने र देशलाई चाहिँ साम्प्रदायिकतिर धकेल्ने काङ्ग्रेस एमालेको रवैयालाई रोक्न सकेनौँ भने हामीभित्र भएको स्वाभिमानको
सेतो रक्त कोशिकाहरू शर्माउँछन् भनेर मैले मनमा नै भने, मलाई मनमा नै लाग्यो र अब उठ्नु पर्छ, जागरूक भएर उठ्नु पर्छ र सबैलाई मैले जागरूक भएर उठौँ भनेर म अहिले मधेसको यो किसिमको भावना लिएर हिमालमा जाँदैछु र यहाँहरू सबैले यो मेरो कुरालाई पनि मनन गरिदिनु हुनेछ भन्दै अन्तमा फेरि पनि सम्पूर्ण शहीद आफन्तजीहरूलाई म धैर्य धारणको निम्ति मैले अनुरोध गर्दै म यो मलाई यो मञ्चमा अवसर दिनुभएकोमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सप्तरीलाई अन्तर्हृदयबाट धन्यवाद व्यक्त गर्दै म यो मञ्चबाट उजेल पर्छु। धन्यवाद। खुसी।